ल साथीहरु अब सर नमस्कार। नमस्कार हजुर। सर नमस्ते। नमस्कार नमस्ते। सरले लेख्नु भएको प्र्याक्टिकल बुकको सर हजुर सरले लेख्नु भएको प्र्याक्टिकल बुकको नाम चाहिँ यसमा चार्टमा राख्दा हुँदैन? सरसँग प्र्याक्टिकल बुक लेख्नु भएको छ नि म्याथको। हुन्छ मजाले हुन्छ, म देखाइदिन्छु अहिले एकछिनमा। म त्यहाँबाटै सुरु गरेँ। अब यता चाहिँ अर्को क्यामेरामा गएँ है। हजुर सर। सर नमस्कार, सम्पूर्ण साथीहरुमा नमस्कार। नमस्कार हजुर, नमस्कार। ल अब यहाँ गएँ है, यस तरिकाले बसेको छु। आजको टपिक म भन्नुभन्दा पहिला साथीले भनेको हुनाले हाम्रो यो म्याथ सिरिज भन्ने किताबहरु यस्तो छ के, यस्तो चाहिँ 10 कक्षाको किताब हो। यो 10 कक्षाको किताब हो। अब यसमा मैले चाहिँ इन्ट्रेस्टेड भएको हुनाले मैले यसलाई अलिकति टाइम लिएँ। अब यो यसरी खोल्नुस् अनि यो खोलिसकेपछि यहाँ भित्र यो मेटेरियल, यसलाई चाहिने मेटेरियल र यो जुन एक्टिभिटी हामीले यहाँ गर्छौं, अब अहिले गर्ने सिक्वेन्स एन्ड सिरिज हो आज गर्ने। अनि सिक्वेन्स एन्ड सिरिजमा यहाँ भएका एक्टिभिटिजहरुलाई हामी त्यसमा गर्न गइरहेका छौं। यो प्र्याक्टिकल किताब पनि हो, यो कपी पनि हो, यो डिक्सनरी पनि हो, यो इभ्यालुएसन सिट पनि हो, यो भाइभा क्वेशन पनि हो र यो एउटा गाइडलाइन पनि हो। हेरेर यहाँ लेखेका कुराहरु यसो एकपटक हेर्यो भने सर्वचित्र चित्रमा भएको हुनाले एकदमै सजिलोसँग यस्तो तरिकाले चित्रात्मक अभिव्यक्ति छ। यहाँ भएका चित्रहरु र यहाँ चाहिँ दिएका इन्स्ट्रक्सनलाई पुरा गरेपछि यहाँले अरु केही पनि गर्नुपर्ने हुँदैन। यु क्यान डु एभ्रिथिङ फ्रम हियर। अनि यसपछि यसमा लेख्न सक्नुहुन्छ। अनि लेखिसकेपछि अब तपाई यतातिर गइसकेपछि अब 20 वटा प्र्याक्टिकल गरिसकेपछि 1 वर्षमा 20 वटा गर्ने लक्ष्य छ। अनि 20 वटा प्र्याक्टिकल सिद्धिएपछि यहाँ पनि राइटिङ सिट छ, सब्जेक्टमा छ। अनि यहाँ इभ्यालुएसन सिट छ, हजुरको भिडियोको अनि त्यसपछि गएर भाइभा क्वेशन्सहरु छन्। अनि त्यसपछि गएर चाहिँ ग्लोसरीमा यो चाहिँ डिक्सनरी भने जस्तै अब वर्ड विथ मिनिङ चाहिने त्यो कक्षामा प्रयोग भएको 10 कक्षामा प्रयोग भएका वर्डहरु यति हुन्। हरेक कक्षामा उनीहरुले यति यति म्याथमेटिक्सका टेक्निकल वर्डहरु पढ्दै आएपछि एउटा दिमागमा चाहिने डिक्सनरी अथवा टेक्निकल टर्मको चाहिँ दिमागमै बनिएको यति हो यसको। र अब यसका अरु कुराहरु छन्, यसलाई एक दिन समय लिएर छलफल गर्ने भइराखेको छ। त्यसैले अब यही अन्तर्गत हामीले भिजुअलाइज गर्न प्रयास गरेका छौं। हाम्रो ट्रेनिङको उद्देश्य यस्तै रहेको छ। अब यसमा आजको टपिक मैले अगाडि भनिसकेँ। यो टपिकलाई म यहाँ लेख्न गइरहेको छु। यो चाहिँ सिक्वेन्स एन्ड सिरिज। सिक्वेन्स एन्ड सिरिज यो गर्दै छौं। अब सिक्वेन्स सब गर्ने म्यानेजरमा लिए हजुर यसले बाँध्नु पर्छ नत्र यहाँ त हुन सर ब्याकग्राउन्डमा बढी हल्ला भयो, म्युट गर्दिन पाए हुन्थ्यो होला सर। अल म्युट सबैको म्युट गरिदिनु भन्नु नि। सबै ठाउँमा म्युट गरौँ, म यहाँ अन गर्छु ल त हजुर। ल भयो यो। अब यसपछि अब मैले के गर्न गएँ भने यहाँनेर मसँग एउटा चाहिँ सर्कल छ, सर्कल खिच्नुस्। यहीसँगै खिचेको भए पनि हुन्थ्यो हैन, यो समय अभाव हुन्छ के हुन्छ भनेर मैले चाहिँ यस्तो गरेको छु। अनि अब यो सर्कलमा मैले सर्कलका यो सर्कमफरेन्सलाई एउटा सर्टेन नम्बर अफ चाहिँ आर्कमा डिभिजन गरेको छु, इक्वल आर्कमा। यसमा 24 वटा आर्कमा डिभिजन छ। यो भन्नुको अर्थ 360 डिग्रीलाई 24 ले भाग गर्दाखेरिमा 15 डिग्री हुन्छ। अनि त्यो 15 डिग्रीको अन्तरमा मैले चाहिँ यहाँ यो डिभिजन गरेको छु। 24 गर्नुपर्छ भन्ने छैन, तपाईले 36 गर्न सक्नुहुन्छ वा 20 गर्न सक्नुहुन्छ वा 50 गर्न सक्नुहुन्छ। जति धेरै गर्नुभयो त्यति राम्रो हुन्छ। र यहाँ यो एउटा चाहिँ सर्कलबाट हामीले चाहिँ सिक्वेन्सको एउटा सामान्य परिभाषा जेनेरेट गर्नको लागि हामीले यस्तो बनाएको छौं। यसबाट सिक्वेन्स बनाउन क्यालेन्डरका नम्बरहरुबाट सिक्वेन्स बनाउन सकिन्छ। एउटा चाहिँ ग्रिडमा नम्बरहरु 1 to 100 लेखेर 100 सिटबाट हामीले चाहिँ डिफ्रेन्ट खाले सिक्वेन्सहरु बनाउन सकिन्छ। सिक्वेन्स भन्ने दे आर एभ्रीवेयर है, गर्न सक्छौं। तर यो एउटा अलि रमाइलो हुने भएको हुनाले यसलाई लिएका छौं। अब यसमा के छ भने तपाईहरुले 1 लाई 7 मा जोड्नुस्। 1 लाई 7 मा जोड्नु, अनि 7 लाई 13 मा जोड्नुस्, 13 लाई 19 मा जोड्नुस्, अब 19 लाई 25 मा जोड्नुस्,
25 मा जोड्ने भनेको त्यो 25 पछि 1 हुन्छ, 1 पछि चाहिँ यो एउटा स्क्वायर बन्छ है, त्यसको स्क्वायर बन्छ। त्यो के कुरा, यो त्यो पनि मोडुलर अर्थमेटिकमा छ। 24 पछि 25 26 27 28 29 30 31 32 हुँदै हुँदै अब तपाईले कति नम्बर चाहिँ टाइम घुम्न चाहनुहुन्छ, यु क्यान गो अन एडिङ द नम्बर्स है। त्यो नम्बर जस्तो घडीमा 12 पछि 13 बज्छ अथवा 1 बज्छ भने जस्तै 13 पछि 1 बज्ने हाम्रो सिस्टम छ, 12 पछि 1 बज्ने, 12 पछि 13 14 15 24 आवर्स क्लक भयो भने 24 सम्म बज्छ। त्यस्तै तरिकाले यो चाहिँ मोडुलर अर्थमेटिक हो, यो चाहिँ क्लक अर्थमेटिक हो। यसमा 24 पछि 25 आउँछ, 25 पछि 26 आउँछ। यसरी जोड्दै जाँदा तपाईले यहाँ के देख्नुभयो भने भन्दाखेरिमा एउटा स्क्वायर देख्नुभयो। अब अनुमान गर्न सक्नुहुन्छ यो स्क्वायरमा यहाँनेर यहाँ तपाईसँग अलिकति फिजिकली स्क्वायर छ र त्यो स्क्वायरलाई एउटा पिनले अडाएर त्यसलाई घुमाइदिनु भयो भनेदेखि त्यसले बनाउने लोकस कस्तो हुन्छ र यो एकदम हाई स्पिडमा यो घुम्यो भने यसले चाहिँ जेनेरेट गर्ने चाहिँ कर्भ कस्तो हुन्छ, त्यसको लोकस के हो भन्ने कुरा चाहिँ पनि तपाईले फर्दर स्टडी गराउन सक्नुहुन्छ। तर अहिले हाम्रो अब्जेक्टिभ के हो भने वी आर गोइङ फर द सिक्वेन्स। अब यसमा यसलाई हामीले अलि ठुलो अक्षरले के अरे ठुलो लाइनले जोडौँ अनि त्यसपछि म अरूलाई अलि सानो लाइनले जोड्दै जान्छु। यसको एउटा हामीले युज गर्नुपर्ने मिनिङ भएको कारणले सिक्वेन्सको कुरा यसमा देखिसक्नुभयो तपाईले कस्तो सिक्वेन्स हो यो भनेर। लगभग यसलाई फिनिस अप गरौँ भन्ने हिसाब किताबमा मैले चाहिँ अब यसलाई अलिकति पछि हामीलाई चाहिन्छ, त्यो कारणले यसलाई मैले बोल्ड गरिदिएको हो। हेर्नु है यस्तो भयो। अब यसपछि गएर तपाईले अब 2 लाई 8 मा जोड्नुहोस्, जोड्दै जानु र यसलाई कम्प्लिट गर्नु। एउटा राम्रो प्याटर्न भन्छ। विद्यार्थीले म्याथमा प्याटर्नमा म्याथ देख्यो भने अनि म्याथमा प्याटर्न देख्यो भने अब थ्योरम र कन्भर्स भने जस्तै प्याटर्नमा म्याथ देख्यो भने म्याथमा प्याटर्न देख्यो भने भन्न सक्नुहुन्छ है। अब एक्जिस्ट दुईटै गर्छन् कि गर्दैनन् भन्ने कुरालाई तपाईले छलफल गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईको थ्योरम एन्ड कन्भर्स भन्नेमा पनि जान्छ। यो तरिकाले जोड्नु। अब तपाईले अनि यतातिरबाट त्यसै गर्नुभयो भने आँखाको आकृति बन्छ, हामीले आँखा बनाउँदै छैनौँ। अब त्यसपछि 8 लाई 14 मा जोड्नु, 9 लाई चाहिँ 15 मा जोड्नु, यो तरिकाले जोड्दै जानु। अनि 10 लाई 16 मा जोड्नुहोस्, 11 लाई 17 मा जोड्नुहोस्, 12 लाई 18 मा जोड्नुहोस्, 13 जोडिसकेको छ। अब 14 लाई 20 मा जोड्नुहोस्, 15 लाई 21 मा जोड्नुहोस्, 16 लाई 22 मा जोड्नुहोस्, 17 लाई अब 23 मा जोड्नुहोस्, 18 लाई 24 मा जोड्नुहोस्, 19 भयो। 20 लाई चाहिँ 26 मा जोड्नुहोस्, 26 भनेको 2 हो। 21 लाई चाहिँ तपाईले 27 मा जोड्नुहोस्, 22 लाई चाहिँ 28 मा जोड्नुहोस्, 23 लाई चाहिँ 29 मा जोड्नु अनि 24 लाई चाहिँ तपाईले 6 मा। यस्तो एउटा राम्रो प्याटर्न देख्नुभयो नि तपाईले, ब्युटिफुल प्याटर्न। यो भनेको इज द लोकस अफ द मुभिङ स्क्वायर, मुभिङ अबाउट द एन्ड पोइन्ट वेयर इट्स डायगोनल इन्टरसेक्ट भन्न पनि सकिन्छ। अबाउट द सेन्टर भन्ने पनि हुन्छ। सर्कलको सेन्टर भन्यो भने डायगोनल इन्टरसेक्ट भएको ठाउँ हो। त्यो ठाउँमा सर्कल चाहिँ एकदमै नाच्न थाल्यो, घुम्न थाल्यो भनेदेखि अनि यस्तो एउटा कर्भ जेनेरेट हुन्छ। यसलाई तपाईले स्पाइरोग्राफ भन्न सक्नुहुन्छ। यसलाई तपाईले अब हाम्रो छोरीबेटी चेलीबेटीको यो चाहिँ 30 को बेला सकिएको छैन, यसलाई चाहिँ बेङ्गल वा चुराको आकृति भन्न सक्नुहुन्छ। यु क्यान से एनिथिङ। अनि यस्तालाई चाहिँ 3 डाइमेन्सनमा टोरस बनाउनु भयो भने इट लुक्स भेरी ब्युटिफुल। टोरस बनाउन पनि सक्नुहुन्छ हैन। अब गएर यसमा मैले के गर्न खोजेँ भने
यहाँनिर जुन यो ब्ल्याक लाइन छ, ब्ल्याक लाइनमा भएका नम्बरहरू अब नम्बर 1 लाई चाहिँ 7 मा जोडेको छ, अनि 7 लाई चाहिँ 13 मा जोडेको छ, अनि 13 लाई चाहिँ 19 मा जोडेको छ, अनि 19 लाई चाहिँ केमा जोडेको छ, 24 मा जोडेको छ। यस्तो तरिकाले अब एउटा यहाँ एउटा नम्बर बन्यो, यो भर्टिसेसहरुले एउटा नम्बर बनाए, एउटा सेट बनाए 1 7 13 19 24। अब यो सेट अफ नम्बर्स, यो सेट अफ नम्बर अर्डर सेट अफ नम्बर हो कि होइन, यसलाई कन्टिन्युटी यसरी अझै बढेर अगाडि जान सकिन्छ कि सकिँदैन भन्ने कुरा। यसमा हेर्यो भने के हुन्छ, 7 - 1 = 6, 13 - 7 = 6, 19 - 13 = 6, अनि 24 - 13 19 = 6। यस्तो तरिकाले 24 and 25, I'm sorry for that, this is 25. 25 plus minus 19 equals to 6. अब यो तरिकाले के भयो भन्दाखेरि कमन डिफरेन्स कति आयो, कमन डिफरेन्स 6 आयो। यो कमन डिफरेन्स 6 भएका यहाँ इन्फाइनाइट सिरिजहरु छन्। अब 1 7 13 19 अब यतातिर पनि त्यही तरिकाले भइरहेको छ। अब गएर कुरा चाहिँ के छ भने 2 बाट सुरु गर्नु भने 2 8 14 20 and 26 यो तरिकाले चाहिँ अर्को सिक्वेन्स बन्छ। कमन डिफरेन्स 6 भएको, जस्तो कमन डिफरेन्स 6 भएको अर्को के भयो 2, अनि त्यसपछि गएर 8 पछि गएर 14 पछि गएर 20 पछि गएर 26 यस्तो तरिकाले। अब यो चाहिँ फिक्स भयो, यहाँसम्म मात्रै गर्दाखेरि फिक्स भयो। यो तपाईँ बढ्दै जानुहुन्छ तपाईले, अब 26 केमा जोडिन्छ अन्त 32 मा जोडिन्छ, यही भित्र घुम्न सक्नुहुन्छ। यहाँ चाहिँ यो कतिवटा चाहिँ रन गर्ने त्यसमा भर पर्छ। अनि दिस इज एन अर्थमेटिक सिक्वेन्स, यो सिक्वेन्सको नाम अर्थमेटिक सिक्वेन्स हो, अर्थमेटिक सिक्वेन्स। अब अर्थमेटिक सिक्वेन्सलाई विद्यार्थीलाई डेफिनेसन गर बाबु नानी हो भनेर भनेपछि order set of numbers with fixed difference having the same common difference भन्ने अर्थमा उनीहरुले चाहिँ त्यसलाई मजाले भन्न सक्छन् है। यो हिसाबले तपाईले यसलाई इन्ट्रोड्युस गर्न सक्नुहुन्छ। यु क्यान इन्ट्रोड्युस सिक्वेन्स एन्ड सिरिज दिस अर्थमेटिक। अब आज अर्थमेटिक सिक्वेन्सको सम कसरी निकाल्ने अथवा जेनरल टर्म कसरी निकाल्ने भन्नेमा हामीले चाहिँ अलिकति मेटेरियल बनाएर डिस्कस गर्छौं। र अर्को दिन हामीले के गरौँला भन्दाखेरि नेक्स्ट डे वी वुड बी डुइङ ज्योमेट्रिक सिक्वेन्स। अब यसलाई यता पल्टाउनुस्, यो यस्तो सेटअप देख्नुहुन्छ तपाईले। यो सेटअपबाट सबै काटेर सामानहरु झिक्नु पर्ने हुन्छ। अब यहाँ यो देख्नु भएको छैन यो भाग, ल जेसुकै होस्। अब यसपछि यो सेटअपबाट तपाईले के गर्नु भने यो येलो स्ट्राइपलाई झिक्नुस्। टेक आउट द येलो स्ट्राइप्स है। यो येलो स्ट्राइपलाई कैंचीले काटेर झिक्नु। यसरी काट्नुस्। यसको फिक्स मेजरमेन्ट छैन, यसलाई तपाईले एज यु विश भन्ने अर्थमा हुन्छ। तपाईले रेक्टेंगुलर स्ट्राइप बनाउनु, लामो छोटो अब तपाईको एज यु विश। अब यसमा चाहिँ के छ भने खास गरिकन मैले खिच्न सजिलो होस् भनेर यो चाहिँ रुलर जति चाक्लो छ त्यो चाक्लोमा सर्टसटेर सार्न सजिलो हुन्छ, त्यसरी मैले खिचेको छु। अनि यो हाइट चाहिँ 8 सेन्टिमिटर राखेको छ। तपाईले 6 सेन्टिमिटर 2 सेन्टिमिटर राखे पनि हुन्छ, 10 सेन्टिमिटर राखे पनि हुन्छ, डज नट म्याटर है। यसलाई जिक्न गर्न सक्नुहुन्छ। अब यसलाई काटेर यो पिसहरु छुट्याउनुस्। वन पिस भयो, अनि त्यसपछि गएर 2 पिस भयो, अनि त्यसपछि गएर 3 पिस भयो,
त्यसपछि गएर 4 पिस अब यसरी काट्नु। अब यो यहाँ चाहिँ 1 पिसेसहरु छ। यो ढिलो गर्ने भन्ने भएको हुनाले मैले काटेरै ल्याउन सक्थे, यस्तो ल्याउनु भनेर हैन। अलिकति छिटो भयो भन्ने भयो। अनि यो कसरी बन्यो होला भन्ने कुरामा पनि कहिले कहिले कन्फ्युजन भयो। यो त कन्फ्युजन हुन थाले छैन, केही कुराहरू कन्फ्युज कुराहरू पनि छन् हैन। अब यो यसलाई चाहिँ यसरी स्ट्राइप्सहरु बनाऊ। अब यो अब त्यो सिक्वेन्स तपाईले डिफाइन गर्दाखेरिमा फर्स्ट टर्मलाई ए अनि कमन डिफरेन्सलाई डी भन्ने चाहिँ गरिन्छ भन्ने कुरा विद्यार्थीलाई भन्न राम्रो हुन्छ। यो एक ठाउँमा राख्नुस्, यो बनेकोलाई यहाँ राख्नु। अब त्यसपछि गएर तपाईले यसबाट यो जुन चाहिँ ब्लू सिट छ यसमा स्क्वायरहरु छन्। स्क्वायरै चाहिन्छ भन्ने पनि छैन, तपाईले रेक्टेंगल बनाउन पनि सक्नुहुन्छ, तर कन्ग्रुएन्ट हुन आवश्यक छ। अब यो स्क्वायर अलि सजिलो कुरा र स्क्वायर अलि लक्षणको कुरा पनि हुन्छ। चारैतिर हामीले हो घरहरु किन्दा नि स्क्वायर प्लट किन्नु भयो भनेदेखि घर बनाउन आफूले सोचे जस्तो बनाउन सकिन्छ है। त्यही भएर यसका चाहिँ धेरै बेनिफिटहरु छन्। अब यो स्क्वायरबाट यो सिटबाट तपाईले सबै स्क्वायरहरुलाई झिक्नुस्। अब तपाईले विद्यार्थीलाई पढाउने बेला यस्तो गर्न झन्झट गर्नु पर्दैन। यी यस्ता यहाँ मैले बनाएकै जम्मै मेटेरियलहरु त्यो किताबभित्रै छन्। जुन कक्षामा यो सिक्वेन्स एन्ड सिरिज इन्ट्रोड्युस भएको छ, जहाँ अर्थमेटिक सिरिजहरु गर्नुपर्ने हुन्छ, त्यो कक्षामा यो कुराहरु छ। त्यसमा चिन्ता कति पनि नगर्नु भए हुन्छ। अब यसलाई पनि काटेर स्क्वायरहरुमा झिक्नुस्। अब यो यसरी स्क्वायर काट्नुस्। ललितपुर डिस्ट्रिक्टको कोही सर म्यामहरु हुनुहुन्छ भने भोलि प्याप्सन ललितपुरले मसँग फेरि यही म्याथमेटिक्स ल्याब सम्बन्धमा जुम मिटिङ आयोजना गर्दैछ 3 बजे। अब भोलि तपाईहरुले त्यो फेसबुक हेर्दै गर्नु होला, तपाईहरुको फेसबुकमा नोटिस आउँछ होला, अनि त्यो नोटिस अनुसार उपस्थित भइदिनु होला। अब मैले के भनेछु भने तपाईहरुलाई हतार भयो, मान्छे जुटाउन गाह्रो हुन्छ भने बुधबार र बिहीबार गरे पनि हुन्छ, नत्र सोमबार गर्नु भनेर भनेको छु। अब के गर्नुहुन्छ त्यो नोटिस आउँछ, त्यो नोटिस अनुसार गर्नु होला। अब यहाँनेर यस्तो छ, यो त्यसलाई यहाँ राख्नुस्। अब यो दुईटा वस्तुबाट हामीले सिक्वेन्स का फर्महरु बनाउँछौं। यो बनाउनको लागि यसलाई लेख्नेबाट हटाउनुस् र अब यसलाई हामीले सेतो ब्याकग्राउन्डमा गरौँ। यो सेतो ब्याकग्राउन्डमा गर्ने हिसाब किताबमा के छ भने यो कमन यो चाहिँ ए हो, एउटा अर्थमेटिक सिक्वेन्सको फर्स्ट टर्म ए। ए चाहिँ सबै बराबर हुने हुनाले हामीले यसरी बराबर काटेर फर्स्ट टर्म ए हो। मैले यहाँ ग्लु स्टिक ल्याइन, ग्लु स्टिक भएको भए त्यो धेरै सजिलो हुन्थ्यो, टाँसेर हेर्न पाएको भए, तर पनि तपाईले बुझ्न प्रयास गर्नु। अब यो ए हो। अब फर्स्ट टर्म ए यहाँ राख्नुस्। सेकेन्ड टर्ममा यो चाहिँ कमन डिफरेन्स हो, कमन डिफरेन्स पनि बराबर हुन्छ, एउटै कमन डिफरेन्समा जाने हुनाले ए प्लस डी गरेपछि एउटा ए भयो, यो ए प्लस डी। अनि अब यहाँ यो राख्नु अनि अर्को राख्नु, यो ए प्लस 2डी भयो। केही मजाले ए प्लस 2डी हो। अब अर्को यहाँ राख्नु ए प्लस 3डी भयो। यस्तो तरिकाले 2 3डी भयो। अब तपाईले यसबाट जनरल टर्ममा जान पर्यो भने nth टर्म निकाल्नु पर्यो भने अब यसलाई यसो यहाँ यसको व्याख्या गर्नु यस्तो तरिकाले। यो गम नलगाएको हुनाले अलिकति तपाईले गर्दाखेरिमा गम लगाउनु होला। मैले अहिले आज गम ल्याइन है, तल छ, फेरि घर आउँदा 2-3 मिनेट डिस्टर्ब हुन्छ, बेकार किन डिस्टर्ब गर्नु। यहाँ भोलिन्टियरहरु पनि अहिले छैनन् नजिकै। त्यो भएर यसरी अब यो चाहिँ के हो त भने भन्दाखेरिमा यो डेफिनेटली दिस इज ए, यो चाहिँ ए हो, यसमा नो डाउट। यो चाहिँ ए प्लस डी हो, यो ए प्लस 2डी हो,
र यो a प्लस 3b। अब हाम्रो एप्रोच के छ, यहाँ सर्टेन एडजस्टमेन्ट गर्ने भन्ने कुरा। अब एडजस्टमेन्टमा यो a लाई हामीले कसरी लेख्न सक्छौँ, a भनेको a प्लस 0, a मा 0 जोड्न सक्नुहुन्छ, केही पनि जोडेको छैन, 0 0 भनेको के हुन सक्ला, 1 माइनस 1, यो फर्स्ट टर्म भएको हुनाले 1 माइनस 1 d गर्न सक्नुहुने भयो। यसलाई चाहिँ तपाईँ के गर्न सक्नुभयो, a प्लस 1d हो। यो 1d भनेको 2 माइनस 1 गर्न सक्नुहुन्छ। सेकेन्ड टर्मसँग रिलेट गर्ने, किन 2 4 प्लस माइनस 3 गरे पनि त हुन्छ भन्ने कुरा पनि आउँछ। त्यो होइन, हामीले के भने हामीले हिँड्ने बाटो आफैले बनाउँदै जाने हो। त्यो कारणले आफ्नो बाटो बनाउने सिलसिलामा हामीले चाहिँ यसलाई 2 माइनस 1d गर्यौँ। यसमा a प्लस 2 भनेको 3 हो, 3 माइनस 1 हो, 2 भनेको 3 होइन, 3 माइनस 1 हो, a माइनस 3d भयो। अनि यो चाहिँ 3 भनेको 4 माइनस 1 हो, किनभने यो दिस इज द फोर्थ टर्म, फर्स्ट सेकेन्ड थर्ड फोर्थ टर्म। अब यो भनेको चाहिँ यो माइनस जस्तो देखियो, माइनस होइन। अब यसको चाहिँ फोर्थ टर्ममा के लेख्न सकिने भयो, a प्लस 4 माइनस 1। अब यो 1 2 3 4 भन्ने नम्बर अफ टर्म्स हो सिक्वेन्सको। यो रूपले तपाईँ कन्टिन्यू गर्दै जानुभयो भने, यसरी कन्टिन्यू गर्दै जानुभयो भने a प्लस यो n भनेको ठाउँमा n वटा टर्म भयो भने n माइनस 1, 5 वटा भयो भने 5 माइनस 1, 6 वटा भने 6 माइनस 6 माइनस 1, 7 वटा भयो भने 7 माइनस 1, त्यस्तो तरिकाले n माइनस 1 d। यो भनेको के हो त, nth टर्म अफ द सिक्वेन्स, tn इक्वल्स टु दिस। अब यहाँ जेनरलाइज, यो tn इक्वल्स टु दिस भन्ने जेनरलाइज भइसकेपछि अब यसमा के छ भने यो tn लाई हामीले कहिले कहिले लास्ट टर्म यल पनि भन्ने गर्छौँ, यल इक्वल्स टु a प्लस n माइनस 1 d। एउटा श्रेणीको अन्तिम एउटा अनुक्रमको अन्तिम पद यस्तो छ भनेर भन्यो भने, अन्तिम पद भनेर भन्दाखेरिमा त्यो नै tn हो, nth टर्म हो। त्यो nth टर्म भएको हुनाले हामीले चाहिँ यसलाई यस्तो गर्छौँ है। यसरी हामीले के गर्यौँ, व्हाट डिड वी डु हियर, हामीले अर्थमेटिक सिक्वेन्सलाई एउटा व्हील बनाएर चाहिँ डिफिनेसन गर्यौँ। अनि त्यो डिफिनेसन गरिसकेपछि अर्थमेटिक सिक्वेन्सलाई अब हामीले यहाँनिर के गर्यौँ भन्दाखेरिमा चाहिँ यो कन्स्ट्यान्ट टर्म a र कन्स्ट्यान्ट डिफरेन्स d लिएर एउटा चाहिँ कन्फिगुरेसन, एउटा ढाँचा तयार गर्यौँ। र अनि यो ढाँचाको आधारमा हामीले चाहिँ यसरी जेनरलाइज गर्यौँ। अब गएर के गर्छौँ, नेक्स्ट स्टेप, व्हाट वुड बी द नेक्स्ट स्टेप। नेक्स्ट स्टेपमा हामीले अब यसलाई के गरौँला, अब यसलाई यसरी राख्छौँ। फेरि यो चाहिँ मैले गरेँ, यो 1 2 3 4 यसरी राख्छौँ है। अब यसरी टक्क मिलाएर राख्छौँ अगाडिको जस्तै गरी। अनि a प्लस d, a प्लस 2d पनि त्यस्तै गर्छौँ, यस्तो गर्छौँ, यसरी गर्छौँ है। अब हामी समतिर जाँदैछौँ। अब सम भनेको यो भनेको कति हो भनेर निकाल्ने। अब यसमा चाहिँ एउटा कुरा के भने, इट्स अ ट्राइङ्गल भनेर अर्थ लगाएर बेस एरिया इन्टु हाइटको आधा गऱ्यो भने पनि आउँछ, त्यो नआउने भन्ने कुरा छैन, हाफ बेस इन्टु हाइट गर्न पनि सक्नुहुन्छ। अब यसलाई चाहिँ के गर्नु भने, अब यहाँ चाहिँ यसमा यो a भन्ने अब यसलाई उल्टो क्रममा यसलाई ठ्याक्क उल्टाएर यता राख्नु a, अनि फेरि अर्को a प्लस d भनेर यहाँ राख्नुहोस्, a प्लस d यहाँ राख्नु है, यसरी a प्लस d। यो कसरी राख्ने म किताबमा देखाउँला, मसँग आफूले बनाएको एउटा विशेष किसिमको किताब छ, यसको लागि मात्रै गरेको। अनि a प्लस 2d, प्लस d, a प्लस 2d भयो है। अब a प्लस 3d गर्नु, यसरी राख्नु भने एउटा रेक्ट्याङ्गल बन्छ, a प्लस 3d। यस्तो छ है, यस्तो बन्यो, यो रेक्ट्याङ्गल बन्यो भन्ने मान्नु है तपाईँलाई। यहाँ बिग्रिएको छ, यहाँ कम लगाएको भए यस्तो राम्रो ब्युटिफुल प्याटर्न बन्छ, के गर्ने है। भेरी सरी फर द्याट। र अब यसको लागि अब तपाईँहरू टिचरको लागि भनेर यस्तो किताब छ कि डिमेस्टिफाइडमा, त्यो कहीँ पनि कुनै देशमा यो पाइँदैन र यसको मूल्य मैले $10 भनेर पनि राखेको छु। त्यो बाहिर पनि बिकिराखेको छ, यो युएसएतिर युकेतिर पनि बिक्छ, साथीहरूसँग भोलिन्टियर गरिराखेका छन्। अब यसमा चाहिँ के छ भने, यो जुन किताब छ यो म आफैले प्रकाशन गरेको, यो विशुद्ध टिचरको लागि, तपाईँहरूको लागि। हेर्नु है कस्तो सेटअप छ, वाट अ ब्युटिफुल सेटअप इज देयर। यो अहिलेको पाठ्य आलिया खुलिहाल्यो। अहिले हामीले के गर्यौँ, सिक्वेन्सलाई यसरी इन्ट्रोडक्सन गऱ्यौँ। अनि त्यसपछि यो यहाँ राख्यो, माथि राख्यो भने फेरि बिग्रिन्छ है। एकचोटि प्रयास गरौँ यसरी ल।
अनि यसरी राखेर हेर्नुभयो भने यहाँ चाहिँ हेर्नु है ए प्लस डी ए प्लस 2d ए प्लस 3d ए प्लस 4d अनि ए प्लस एनडी एनसम्म चाहिँ खाली दिएको छ। यसलाई त्यो मैले जे गरेँ ए लेखेँ ए प्लस डी लेखेँ अनि त्यो तरिकाले यसलाई सिम्प्लिफाई गर्दै गएँ अनि यहाँ गएपछि त्यो एन टर्म जेनरलाइज भएको छ। त्यो जेनरलाइज टर्मलाई हामीले यहाँ लेखेको छ। प्रोसेसलाई यहाँ डिस्कस गरेको छ। यहाँबाट गरेको अब अहिले बनाएको के हो भन्दाखेरिमा अहिले बनाएकोमा ब्युटिफुल हुन्छ भने यस्तो रेक्टेंगल पर्फेक्ट रेक्टेंगल बन्छ कि ए प्लस डी ए प्लस 2d ए प्लस 3d भयो। यहाँ पनि ए प्लस डी ए प्लस 2d ए प्लस 3d भयो। यो दुईटालाई पुट टुगेदर सँगै राख्नुभयो भने यो यस्तो हुन्छ। अनि यसो बनिसकेपछि अब यसलाई एनालिसिस गर्ने। यसलाई तपाईले एनालिसिस गर्नुभयो भनेदेखि अनि यसबाट के आउँछ भने भन्दाखेरिमा यो सिक्वेन्स जेनरेटिङ चाहिँ फंक्सन अथवा सम जेनरेटिङ फंक्सन भनेर भनौँ, त्यसलाई फंक्सन भन्न पनि सकिन्छ। सिक्वेन्स इज अ फंक्सन। यो तरिकाले हामीले यसलाई गर्न सक्छौँ। अब यसमा हाम्रो काम के हो, व्हाट इज आवर अब्जेक्टिभ। अब यही चित्रमै जाने, यसैमा जाने। यसमा जाँदाखेरिमा तपाईले यो एउटा स्ट्राइप हो भन्ने बुझ्नु। दिस इज वान स्ट्राइप, एकदम पर्फेक्ट स्ट्राइप ल यो वान स्ट्राइप हो। यस्ता चारवटा स्ट्राइपले यो चाहिँ रेक्टेंगल बनाएको छ। देयर आर 4 स्ट्राइप्स इन दिस रेक्टेंगल है। यसलाई गमले टाँस्नु भनेको छु है मैले। आई एम सरी आई डिडन्ट ह्याभ द गम टुडे, नो ग्लू स्टिक है। यसरी गर्नु। अब यहाँ पनि एउटा स्ट्राइप छ, कतिवटा छन् यहाँ, देयर आर 4 स्ट्राइप्स, चारवटा स्ट्राइप्सहरु छन्। अब चारवटा स्ट्राइपले दिने एरियालाई हामीले डिस्कस गर्नु। अब एउटा स्ट्राइपमा के छ, वान स्ट्राइप इज इक्वल टु अब यसमा यो एरिया इक्वल्स टु सम। अब यो समलाई हामीले चाहिँ कतिवटा भन्दा दुईवटा सम हुन्छ। यहाँ सिक्वेन्सको दुईटा सम छ। दुईटा सम किन छ भने हामीलाई चाहिने ए प्लस डी ए प्लस 2d ए प्लस 3d हो। तर यहाँ त 2a, योमा जो 2a प्लस डी 2a प्लस 2d 2a प्लस 2d 2a प्लस 3d यस्तो तरिकाले के अरे 2a प्लस 3d 2a प्लस 3d 2a प्लस 3d गयो। अब यसलाई यो स्ट्राइपलाई तपाईले व्याख्या गर्नु पर्यो भने के भन्न सक्नुहुन्छ, a प्लस a इज 2a प्लस d प्लस d बराबर 3d हुन्छ के इक्वल्स टु 3d 2a प्लस 3d भन्ने एउटा भयो। अब यस्ता स्ट्राइपहरु कतिवटा छन्, यो त रेक्टेंगल हो। रेक्टेंगलको एरिया भनेको लेन्थ इन्टु ब्रेथ। यस्ता कतिवटा छन्, 1 2 3 4 चारवटा छन्। चारवटा स्ट्राइप छन्। यो मल्टिप्लिकेसन प्रिन्सिपल पनि हो यस्तो। अब चारवटा भइसकेपछि अब यसलाई सिम्प्लिफाई गर्दै जानु। a 2a प्लस हामीले यहाँ चारवटा टर्म 1 2 3 4 भएको हुनाले यसलाई 4 को डिफरेन्समा लानु पर्ने हुन्छ। 4 माइनस 1 d गर्नुस्, यस्तो भयो। अब सरी ए हैन, यहाँ 4 हो है, दिस इज 4। अब यसपछि 2a प्लस 4 माइनस 1d। यहाँ 3 भएको भए, यो तीनटा स्ट्राइप भएको भए कति हुन्थ्यो, 3 माइनस 1d हुन्थ्यो। 2d भएर आउँथ्यो, त्यो 3 माइनस 1d हुन्थ्यो हैन। त्यो तरिकाले अब दुईटा सम इक्वल्स टु यस्तो भयो। एउटा सम इक्वल्स टु कति भन्यो भनेदेखि 4/2 2a प्लस 4 माइनस 1d। अब तपाईले यसलाई क्यान्सल गरेर 2 लेख्नु भयो भने यु वुड बी इन कन्फ्युजन, तपाई कन्फ्युजनमा हुनुहुन्छ। अब यसमा तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरिमा देयरफोर यस इक्वल्स टु यो 4 भनेको के हो भनेर अर्थ लगाउनुस्। व्हाट इज दिस 4 रिप्रेजेन्टिङ? 4 इज रिप्रेजेन्टिङ द नम्बर अफ टर्म 4 ओभर 2 n/2 2a प्लस यो 4 पनि यहाँ नै हो फेरि n माइनस 1 d। यो सिक्वेन्सको सम हो है। अब यसको अर्को फर्म के होला भनेर भन्दाखेरिमा अब फेरि अब अदर फर्ममा सिम्प्लिफाई गर्दाखेरि और भन्नु यस इक्वल्स टु n/2 जस्ताको त्यस्तै छ। यसलाई a प्लस a गर्नु प्लस n माइनस 1 d गर्नु। अब यसलाई यतिलाई चाहिँ के भनिन्छ भनेर विचार गर्नु। अब यसमा n/2 यस इक्वल्स टु अनि a प्लस यो भनेको अगाडि हामीले गर्यौं nth टर्म हो, जनरल tn हो। tn लाई अर्को भाषामा लेख्दाखेरि हामीले l लेखेका थियौं, a प्लस। यस्तो तरिकाले अर्थमेटिक सिक्वेन्सका दुईटा टर्महरु के अरे दुईटा डिफरेन्ट खाले सम एउटै कुरा हो, एउटाबाट अर्को आएको, दे आर इन्टर रिलेटेड डिसिप्लिन्स। दिस रिप्रेजेन्ट्स द सम अफ अर्थमेटिक सिक्वेन्स, नट सिक्वेन्स, सिरिज।
देयर इज द डिफरेन्स बिट्विन सिक्वेन्स एन्ड सिरिज अर्थमेटिक सिरिज। के डिफरेन्स छ कसो छ भनेर चाहिँ मैले यहाँ छलफल गरिनँ। अब यसलाई तपाईँले आफ्नो तरिकाले तपाईँलाई थाहा छँदैछ र विद्यार्थीलाई रेफरेन्सको रूपमा भन्नुहुन्छ भने म्याथआर्ट सिरिजको चाहिँ ग्लोसरीमा हेर्नु, त्यहाँ डिफरेन्स लेखेको छ। यसको डिफरेन्स के छ भन्दा म्याथआर्ट सिरिजको ग्लोसरीमा छ, त्यो किताब विद्यार्थी प्रत्येकसँग हुन्छ। अब त्यस्तै अब तपाईँसँग पनि हुन्छ, हजुरलाई पनि त्यहाँ हुन्छ चाहियो भने रेफरेन्सको लागि, होइन भने डिक्सनरी पनि उपलब्ध छ। I have been giving a very complete solution to the school level math education. अब मैले डिक्सनरी दिइराखेको छु, अनि मैले गएर टिचरको रिसोर्स डिमिस्टिफाई म्याथ दिइराखेको छु, अनि शैक्षणिक गणित सामग्री भन्ने दिइराखेको छु, अनि त्यसपछि गएर 21औं शताब्दीमा नवीन नेपालको शिक्षा कस्तो हुनुपर्छ भनेर मैले त्यो दिइराखेको छु। अनि मैले चाहिँ म्याथआर्ट सिरिजै दिएको छु, अनि मैले मेटेरियल दिएको छु। यो सबै कुरालाई स्कुलले इन्भेस्ट गर्नु पर्दैन भन्ने कुरा मैले भनिराखेको छु। विदाउट जिरो एन्ड विथ जिरो इन्भेस्टमेन्ट अफ द स्कुल, with the zero penny investment or with no investment at all, mathematics lab is possible भन्ने कुरा मैले गर्न गइरहेको छु। अब तपाईहरु धेरै मेहनती हुनुहुन्छ भने सबै कुराहरु आफूले बनाउन सक्नुहुन्छ। तपाई आफूले बनाउँदा एक सेट बनाउनुहुन्छ, तपाईले बनाएको सेट डेमोन्स्ट्रेसनै गर्ने हो के। त्यो भएर प्रत्येक विद्यार्थी खेल्न के गर्ने, हरेक विद्यार्थी चाहिँ यो हुनु पर्यो। तपाईले जे गर्नुहुन्छ, तपाई मल्टिमिडियाबाट देखाउनु, जियोजेब्रा प्रयोग गरेर यसलाई देखाउनु, अनि विद्यार्थीलाई मेटेरियल लिएर मेटेरियलसँग खेल्न भन्नु। अनि त्यसरी खेल्न भन्दाखेरि के हुन्छ त भन्दा उसँग मेटेरियल चाहियो नि त, कहाँबाट ल्याउनु। अनि एउटा ल्याबमा तपाईले चाहिँ अब एउटा कक्षा कोठा के अरे ल्याब कोठा, अनि फर्निचर, अनि त्यसपछि मेटेरियल आदि इत्यादि गर्दा 14-15 लाख रुपैयाँ खर्च हुन्छ, तर विद्यार्थीले एक सेट पाउँछ। त्यो नहोस्, हरेक विद्यार्थीले पास भनेर भन्छ यो। आई एम डुइङ दिस। अब यो भयो। यसपछि अब डिफरेन्ट काइन्ड अफ नम्बर्सले अर्थमेटिक सिक्वेन्स बनाएका हुन्छन्। अब यो एउटा मेटेरियल हो। अब मेरो आडमा तपाईहरु मध्ये कोही कसैलाई मैले यो दिन्थे होला गिफ्ट भनेर, यो दिएर जानु भनेर, तर अब मसँग नजिक हुनुहुन्न। इफ यु ह्यापन टु कम, सर हजुरले दिन्छु भन्नुभएको थियो, त्यो सिक्वेन्स सिरिजको पाउन भनेर भन्नुभयो भने, जो फर्स्ट कम फर्स्ट सर्भ भने जस्तै आई क्यान गिभ इट टु यु, आई विल किप सेफ फर यु है। यस्तो। अब यसपछि गएर यहाँ यो यत्रो धेरै मेटेरियलहरु बनाएको छु। अब यसको चाहिँ सम अफ ऑड नम्बर्स, ऑड नम्बरको समतिर जाउँ। ऑड नम्बरको समतिर जाँदाखेरि के हुन्छ भन्दाखेरिमा यो काट्नुस्। ऑड नम्बर भनेको 1 3 5 7 9 हुँदै हुँदै गयो भने के हुन्छ भन्ने कुरा हामीले यहाँ निकाल्दै छौं। यो ऑड नम्बरको सम गर्ने, अनि त्यसपछि यसैबाट इभेनहरुमा सबैमा जान त सकिन्छ, तर इभेनको लागि छुट्टै पनि छ सामग्री। यसरी काटौं। यसरी यसमा यो के हो त भन्दाखेरि दिस इज द नम्बर 1, एउटा स्क्वायरले 1 जनाउँछ। नम्बर 3 1 + 3 + 5 + 7 + 9 + 11, यु क्यान गो दैट वे। यस्तो छ। अनि यसमा म फेरि अर्को यस्तो एउटा सेट, अब यसलाई चाहिने मल्टिपल सेट मेथड चाहिँ रेक्टेंगलै बनाउने हो। अब चाहिँ मेरो किताबमा जहाँ जस्तो किताब हेर्नुहुन्छ त्यहाँ कि ट्रान्सफर्मेसन कि रेक्टेंगल धेरै प्रयोग भएको हुन्छ, अनि स्क्वायर त्यसपछि स्क्वायर। अब यिनीहरू इजिली अभाइलेबल थिङ पनि हुन्, अनि अर्को दिज आर द भेरी बेसिक थिङ फर म्याथमेटिकल लर्निङ भन्ने मान्यता हो। अनि चाहिँ यस्तो
हेर्नु है यहाँ अब यो मैले काटेर झिकेँ त्यहाँबाट यसलाई अलि स्मुथ गर्दैछु यसलाई स्मुथ बनाउँदैछु मैले यस्तो छ अब यस्तो खाले एप्रोचमा सिक्वेन्स एन्ड सिरिज अब तपाईले मैले लेखेको म्याथ किताब प्रयोग गर्नु भएको छ स्कुलमा भने त्यहाँ पाइन्छ त्यसरी किताब लेखेको छ ल यहाँ रेक्ट्याङ्गल भयो नि त पर्फेक्टली फिटिङ यहाँ पनि के छ 1 + 3 + 5 + 7 को सेटलाई त्यसरी जोड्दाखेरि पर्फेक्ट रेक्ट्याङ्गल बन्यो अब रेक्ट्याङ्गल किन लिइराखेका छौं हामीले ट्रायंगलबाट नै हुन्छ भनेको थिएँ नि मैले ट्रायंगल भनेको अलि अब्लिक जस्तो अलि बाटो अप्ठ्यारो बाटो हो के ट्रायंगलमा हिँड्नु रेक्ट्याङ्गलमा हिँड्न सजिलो हुन्छ यो भइसकेपछि अब यो रेक्ट्याङ्गललाई एनालिसिस गर्नु अब यसको एनालिसिस गर्दाखेरि तपाईले यहाँनेर गर्नु यसरी राखेर हैन यसरी गर्दाखेरि अब यहाँ लेन्थ कति छ एरिया हो सम इक्वल्स टु एरिया भइराखेको छ यहाँ सम इक्वल्स टु 2 गुना सम हो यो 1 + 3 + 5 + 7 1 + 3 + 5 + 7 दुई पटकको सम हो यसलाई यसरी राखिसकेपछि अब तपाईको के भयो त भन्दाखेरि what has happened over here अब यसमा sum equals to length into breadth rectangle भएको हुनाले length कति छ 1 2 3 4 5 6 7 8 अनि breadth कति छ 1 2 3 4 यसलाई चाहिँ के गर्न सक्नुहुन्छ 32 भनेर लेख्न पनि सक्नुहुन्छ वा चाहिँ 32 लाई अलि सिम्प्लिफाइड फर्ममा हाम्रो उद्देश्य अनुसार 2 * 4 * 4 गर्न सक्नुहुन्छ एनीथिङ यु डु जे गरे पनि हुन्छ अब एउटा सम कति हो त भन्दाखेरिमा त्यसको देयरफोर सम अफ द ऑड नम्बर्स इक्वल्स टु यो होल डिवाइडेड बाइ 2 32/2 वा 2 * 4 * 4/2 हो यो काट्यो 4 * 4 भन्यो भने 4 स्क्वायर भयो अब यो 4 को स्पेशल चाहिँ रोल छ यहाँ what does 4 mean in this one is the first term second term third term fourth first term second term third term fourth term यसरी यो चाहिँ 4 represents the number of term therefore यसलाई sn भन्नुस् अब sn is equal to n square अब term 3 भएको भए यहाँ 3 स्क्वायर भएर आउँथ्यो सिम्प्लिफाइड भएर 4 भएको भए 4 स्क्वायर भएर आउँथ्यो 5 भएको भए 5 स्क्वायर भएर आउँथ्यो त्यस्तो तरिका यस्तो हुन्छ ठीक छ यो चाहिँ यो कस्तो सम भयो what is this sum is the sum of odd numbers अब इभन नम्बरको सम के गर्ने होला भन्यो भने अब यसलाई चाहिँ म्याथमेटिकल क्याल्कुलेसनबाट पनि गर्न सक्नुहुन्छ मेथड पनि छ मसँग त्यहाँ अनि नेचुरल नम्बरलाई के गर्नुहुन्छ त्यो पनि यहीँबाटै गर्न सकिन्छ अब यो हाम्रो यो पनि तपाईहरुलाई आउने मान्छे पहिलो फर्स्ट कम फर्स्ट सर्भ भन्ने म उहाँलाई यो दिमला अब यसमा चाहिँ के छ भने 1 + 3 + 5 + 7 + 9 अब हामीले थपौं यस्तो हामीले निकाल्दै छौं प्लस यहाँ n टर्म कति हुन्छ भनेको यो 2n - 1 होला है यस्तो हुन्छ अब यसमा चाहिँ जोड्नुस् एक जोड्नुस् +1 यो सबैमा जोड्नु +1 +1 +1 +1 प्लस हुँदै हुँदै प्लस 2n - 1 +1 गर्यो भने अब यहाँ के हुन्छ तपाईले यसलाई जोड्नु यसले जोड्दाखेरिमा यहाँ 2 भयो प्लस 4 प्लस 6 प्लस 8 प्लस 10 भयो नि त यसरी गइसकेपछि अनि यतातिर के भयो यो र यो काटेपछि यसलाई जोड्यो भनेदेखि तपाईको चाहिँ 2n मात्रै आउँछ प्लस 2n हुन्छ है अब यहाँ यस्तो हो सो तपाईले यो यस्तो गर्न यहाँ मैले रिजल्ट निकाले
यो 2n + 1 मा 1 जोड्ने 1 जोड्दाखेरि 1 1 काटिन्छ यसलाई यसरी जोड्नु पर्यो अब त्यो कन्फ्युजन नहोस् यो 2n 2n भएपछि यसको सम कति भन्यो भनेदेखि अब हामीलाई यसको सम थाहा छ यसको सम n स्क्वायर हो यसको सम चाहिँ कति हो 1 + 3 + 5 + 7 + 9 + 2n - 1 भने यो भने n स्क्वायर हो प्लस अब यसको सम कति हो त हामीलाई यसको सम चाहिँ यहीसम्म भनौँ न 1 छ यहाँसम्म यसको सम चाहियो भन्दा यहाँ कतिवटा n जोडिएका छन् भन्दा n वटा n जोडिएको छ 1 जोडिएको छ त्यसकारण हामीले n लेख्छौँ n * 1 is n 1 2 3 4 गर्दै गर्दै n भएको छ n भनेपछि अब कति आयो n कमन आयो n + 1 therefore sn equals to n n + 1 भन्ने यति मजाले जेनरलाइज यही कुरालाई मेटेरियलमा पनि तपाईहरुले देखाउन सक्नुहुन्छ एउटा मेटेरियल बन्यो त्यो मेटेरियलबाट अब म्याथमेटिक्सतिर छिर्ने त्यहाँ छिर्न पनि सक्नुहुने हो अनि हैन अब एउटा मेटेरियल गरियो अर्को मेटेरियल किन नगर्ने विद्यार्थी सर त्यसलाई मेटेरियल छैन भने उनीहरु त फेरि अब कसरी शिक्षकलाई फल्स बनाउने कसरी शिक्षकलाई चाहिँ अड्काउने भन्ने पनि विद्यार्थी कसैको धोको हुन्छ सबैको हैन अनि उनीहरुको त्यो धोकोलाई पनि हामीले के गर्नुपर्छ भने रेस्पेक्ट गर्नुपर्छ तिनीहरुको त्यो धोकाले हामीलाई रिस उठ्यो भने हामीले के पनि गर्न सक्दैनौँ त्यो धोकोबाट हामी एकदम खुसी भयौं र मुसुक्क हाँसेर अब फेरि आई ह्याभ टु डु समथिङ एल्स भनेर अनि हामीलाई तत्कालै ठिकै छ यसको हुन्छ होला ट्राई गरौँला है भनेर चाहिँ पन्छाएर अनि के गर्न सकिन्छ वी क्यान गो फर अदर रेफरेन्समा जाने के गरेका छन् त सम्भव छ कि छैन हेर्ने अरूले गरेको हेर्न पनि सकिन्छ आफै खोज्न पनि सकिन्छ आफैले अनुसन्धान गर्न पनि सकिन्छ तर के भने विद्यार्थीको क्युरियोसिटीलाई हामीले उनीहरुले हामीलाई अलि होचाउने खोजेका हुन् उनीहरुले दुःख दिने खोजे भने पनि अब विद्यार्थीले दुःख नदिए कसले दिन्छ छोराछोरीले दुःख नदिए बाबुआमालाई कसले दिन्छ हैन त्यो मानेमा बी ह्यापी अलवेज ह्यापी हुनु अनि त्यसरी गर्नु हैन त्यसपछि गएर मैले चाहिँ इभन नम्बरको लागि अब इभन नम्बरको सम त्यही अगाडिकै तरिका हो यहाँ म समय हेर्छु अनि त्यसको आधारमा मैले यसलाई एक्सप्लेनेसन गर्दैछु अब हाम्रो चाहिँ 6 मिनेट छ अनि त्यसपछि अलिअलि क्वेशन आयो भने छलफल गर्नु पर्ला म यसरी यहाँ यस्तो भने है यसलाई कागज छैन नि डेमोन्स्ट्रेसन गर्नु यो चाहिँ 2 + 4 + 6 + 8 1 2 3 1 2 3 4 1 2 3 4 5 6 1 2 3 4 5 6 7 8 2 + 4 + 6 + 8 + 10 अब यस्तो यो सबै त्यो जम्मै बनाउन त सकिँदैन हामीले त के भने सर्टेन टर्महरु कन्सिडर गरेर त्यसबाट सिमिलर रुल वुड बी एप्लाइड भन्ने मान्यतामा हामीले चाहिँ के गर्ने त भन्दाखेरिमा जेनरलाइजेसनमा पुग्ने हो यहाँ अलिकति यो सेतो देखेर राम्रो भन्छ यसलाई काट्दिनु आँखाले धोका दिएको छ आँखा अस्पताल जानुपर्ने अब यस्तो भएको छ
के गर्ने है, आँखा अपरेसन गर्नुपर्ने स्थिति हो। अब कोरोना सर्छ भन्ने डरले बसिरहेको थियो। हजुर सर म मिटिङमा छु, एकछिनपछि कल ब्याक गर्छु है। यहाँ चाहिँ जुम मिटिङ छ के साथीहरूसँग छु है। हजुर हजुर हुन्छ, म गरिहाल्छु। यो छ नि, यसपछि यसलाई यसरी जोड्नु भयो भने एउटा रेक्ट्याङ्गल बन्छ। अब समय के अरे अभावले गर्दाखेरि हामीले गरौँ, यहाँ अलिकति के मिलेन जस्तो पनि देखिन्छ। मिलेकै मानौँ भन्दा है, ठ्याक्कै तपाईँले अलि हतार गरेर काटियो, एकुरेसीमा नभएको हुन पनि सक्छ है, तरिका बुझ्ने हो। यो पनि अब यसमा पनि इट इज नथिङ देयर हैन। अब यसपछि जेनरलाइजेसनमा जाने हो। अब जेनरलाइजेसन जानको लागि तपाईलाई यसो यहाँ सारै अनि एउटा कागज झिकेँ। अनि यो कागजमा मैले चाहिँ के गरेँ त भन्दाखेरिमा सम भनेको एसएन लेखेँ। अनि यहाँ दुईटा सम छन्, यसरी क्लियर कट दुईटा छन्, बराबर छन्, कन्ग्रुएन्ट छन्, एक आपसमा बराबर छन्। त्यसैले दुईटा सम छन्। यो दुईटा सम 2SN भयो। 2SN इक्वल्स टु, अब यहाँ पनि रेक्ट्याङ्गल हो, लेन्थ इन्टु ब्रेथ हुन्छ। अब यसलाई चाहिँ लेन्थ भनेको कति हो त भन्दाखेरिमा 1 2 3 4 5 6 7 8 10 इन्टु ब्रेथ भनेको चाहिँ 4 हो। अब यसलाई गएर यसलाई हामीले कसरी लेख्न सक्छौं भने 5 लाई 10 लाई हामीले 2 इन्टु 5 इन्टु 4 भनेर लेख्न सक्छौं। अब 2SN इक्वल्स टु त्यो भने देयरफोर SN इक्वल्स टु कति हुने भयो 2, अनि यसलाई कम्युटेटिभ प्रोपर्टी मिलाएर 4 इन्टु 5 लेख्छौं है। यसो गरौँ अनि यसको तल 2 लेखौँ। हामीले लेन्थ इन्टु ब्रेथको ठाउँमा ब्रेथ इन्टु लेन्थ गरेर गर्यो भने यता यो चेन्ज गर्नु पर्दैन। अब यसपछि यो काटेपछि 4 रो हामीले यहाँ 4 टर्म्स 1 2 3 4 टर्म्सको सम निकालेको हो। त्यो भएर यसलाई पनि 4 मा लगाउँ, 4 प्लस 1। त्यो भएपछि के भयो n इन्टु n प्लस 1 भन्ने आयो। SN इक्वल्स टु n इन्टु n प्लस 1। यस्तो तरिकाले तपाईले जेनरलाइजेसन गर्न सक्नुहुन्छ। यसबाट तपाईँ फेरि कहाँ पुग्न खोज्नुहुन्छ भन्ने कुरा तपाईको बाटो फरक हुन सक्छ। यु क्यान गो फर अनदर वे अल्सो। बाटो फरक गरेर जान चाहनुभयो भने अब के होला भन्दाखेरि बाटो फरक गरेर जाने भनेको अगाडि अब चाहिँ अड नम्बरबाट इभनको सम निकाल्ने। अब इभनबाट अडमा जान्छ जान्न भनेपछि यसबाट सबैबाट 1 1 घटाउनु भयो भने यो चाहिँ फेरि यसबाट 1 1 घटाउनु भयो भने के आउँछ रे अड नम्बर भनेको 1 प्लस 3 प्लस 5 प्लस 7 प्लस 9 प्लस 2 2n माइनस 1 हुन्छ। अनि तपाईसँग यहाँ के छ यो 2 प्लस 4 प्लस 6 प्लस 8 प्लस 10 प्लस हुँदै हुँदै फेरि यहाँ के छ प्लस 2n भन्ने छ। अब यसबाट तपाईले 1 1 घटाउनु भयो भने माइनस गर्नु 1 1 1 1 अनि 1। अब यो घटाए पनि अब यसमा चाहिँ के भएको हुन्छ भन्दाखेरि यसमा माइनस 1 गर्छ, सबैबाट यसरी गर्छ। गरेपछि अनि चाहिँ अब यसलाई जोड्नु यो के हुन्छ, यो जोड्यो भने यही सिरिज निस्कन्छ 1 3 5। अब यसलाई जोड्नु भयो यसरी निस्कन्छ, यसरी निस्कन्छ 2 minus 1 1 4 minus 1 3 6 minus 1 5। अड नम्बर आयो। अब यो अड नम्बर आइसकेपछि अब यसबाट फेरि अगाडि हामी अडबाट इभनमा आउँदै हामीले जोड्यौं। अब अहिले यहाँनिर के गर्छौं घटाउँछौं। अनि यसरी घटाउँदाखेरिमा अब यसको SN भनेको यहाँ भर्खर थाहा भयो n प्लस 1 भनेको चाहिँ n स्क्वायर प्लस n हो। अनि यहाँ के छ हामीले जोडेको भनेको n वटा 1 घटाएको छ, त्यसकारण माइनस n गर्नु पर्यो। यसलाई घटाइदिनु, घटाएपछि SN इक्वल्स टु n स्क्वायर। त्यो अगाडि जुन गर्यौं त्यो फेरि यहाँ पनि आयो। यस्तो तरिकाले अब तपाईले गएर चाहिँ सम अफ नेचुरल नम्बर्स 1 2 3 पनि गर्न सक्नुहुन्छ। 1 2 3 गर्नाले एउटा यसैलाई काट्नु, यहाँ 1 निकाल्नु, अनि यो 2 भयो। अनि 2 गर्नको लागि चाहिँ यति काटेर लेख्नु पर्यो। अनि 3 भयो, अनि 4 भयो। 4 सम्म यति मेटेरियल दिनु।
अनि यो लिएर अनि फेरि अर्को बनाऊ, त्यहाँ स्क्वायर बन्छ, अनि त्यो स्क्वायरको एरिया निकाल्नु, अनि एरिया निकालेर त्यस्तै नम्बर अफ टर्मसँग अलिकति म्यानिपुलेट गर्नु, यु विल गेट द्याट वन। अब यो तरिकाले गइयो भने कसो होला, यसो गर्दा कसो होला भन्ने कुरा आयो यहाँ। अब यसलाई चाहिँ मैले के भने यसलाई डिस्ट्रक्ट गरिनँ, मैले यसलाई सुरक्षित राखेँ। तपाईँहरूमध्ये जो पहिला मलाई भेट्न आउनुहुन्छ, अनेस्टली आई विल गिभ इट टु यु, तपाईँहरूलाई दिउँला। यो ठुलो कुरा त होइन, जस्ट अ मेमोरी। यो के गर यो सरले के पनि दिएँ गराएछ भन्नु होला, इट इज नथिङ बट अ स्मल गिफ्ट, त्यति मात्रै हो। गिफ्ट भन्ने कुरा चाहिँ के हुन्छ भने अब सुदामाले चाहिँ साथी पनि त दिएको थिए कृष्णलाई गिफ्ट चाहिँ, यस्ता कुराहरू हाम्रो कल्चरमा छन्, त्यस कारणले मैले भने हो। अन्यथा नलिनु होला। यो डिमिस्टिफाइड म्याथ भन्ने किताब एउटा बनाएर सिरानी मुनि राख्नु होला। यो चाहिँ तपाईँको लागि एकदम हाई लेभल, यस्तो टिचर्स रिसोर्स मैले गफै गर्छु, कहीँ पनि पाइँदैन, विदेशमा पनि पाइँदैन। यो चाहिँ यो विदेशको लागि लेखेको भएर यसको वेट पनि धेरै छ, यसमा प्रयोग भएको कागज पनि राम्रो छ, एकदम राम्रो कागज। यो चाहिँ 100 कति ग्राम होला, 160 ग्रामको होला, 160 ग्रामको आर्ट पेपरमा बनाएको छ हैन। अनि यहाँ यस्तो भिजिलेन्ट एक्टिभिटिजहरू छन् कि यु वुड बी सरप्राइज। यस्तो छ, सरले विज्ञापन गर्यो भन्ने नसोच्नु, किनभने मैले विज्ञापन होइन, मैले जानकारी गराइराखेको छु। राम्रो कुरा तपाईँले थाहा पाउनुपर्छ, यस्तो किताब छ र तपाईँले थाहै पाउनु भएन भने त त्यो त अलिकति भएन त भनेर मैले गरेको हो। यो मेरो दुःख हो। र यो किताब लेख्दाखेरि मेरो साथीले के भन्नु भने तपाईँले जानेको कुरा सबै त्यहीँ लेख्नुभयो। अब यो किताब टिचरसँग कोही यस्तै मेटेरियल सेटेरियल सबै टिचरले आफै बनाउनुहुन्छ, अनि आफै बनाइसकेपछि तपाईँको के काम हुन्छ त, कहाँ गएर ट्रेनिङ दिनुहुन्छ भन्नुहुन्थ्यो उहाँले। अनि यसपछि पनि यो किताब लेखेको अहिले 7 वर्ष भयो, 7 वर्षसम्म म ट्रेनिङमै छु। मैले यहाँ भएका कुराहरू भन्दा फरक कुराहरू गराउँछु र यहाँ भएकै कुराहरू पनि गराउँछु। कतिपय अवस्थामा यहाँ भएका कुरालाई नि एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ, त्यस कारण आई हेभ नो प्रब्लम, म गइरहेको छु। अब कुरा चाहिँ यो हो होइन। अब यो ल्याबकै कुरामा पनि अब तपाईँले ल्याबका सबै कुरा यहाँ दिनुभयो, अब के बाँकी रह्यो त होइन। ल्याबमा त कति गर्न सक्यो, यु क्यान गो अप टु इन्फिनिटी, कहिले पनि सकिन्न। एकजना मान्छेले ल्याब बनायो भने अर्कोले केही बनाउँदैन बनाउनु, त्यो कुरा त सम्भव छैन। अर्कोले बढी गर्नु पर्यो नि त, अनि नयाँ कुराहरूको रिसर्च हुन्छ, बढी फाइन्डिङ हुन्छ, यो म्याथमेटिक्स स्टडी गर्ने हेबिट बढेर जान्छ, त्यसले तपाईँ हामीलाई राम्रो गर्छ नराम्रो के पनि गर्छ। यो चाहिँ यस्तो हो होइन। सर नमस्कार। नमस्कार हजुर, को बोल्नु भयो नि? हजुर म रुपेश बरा बोले सर, ट्राई फर लर्नको टिमबाट नै हो। अनि सर यता अब डिस्कसनमा अगाडि बढाउँ सर, हजुरको ठ्याक्कै यही बुक चाहिँ कता पाइन्छ के छ भनेर सोचिराख्नु भएको छ। हामीले ट्राई फर लर्नबाट चाहिँ मेसेजमा चाहिँ अर्थात् मेलमा सबैलाई पठाइदिनु होइन सर नोटिसहरू, यसको चाहिँ कता के यो पाउने मसँग मात्रै हो सर, हरिनारायण उपाध्याय सरसँगै पाइन्छ भनेर मेरो फोन नम्बर लेख्दिनु 985110 16 513। हजुरलाई फेरि फोन आएर के अरे हजुरलाई डिस्टर्ब होला भनेर मैले पुऱ्याइदिने गरेको छु, त्यो अब चाहिँ क्युरियरबाट यताउताबाट जान्छ होइन। फोन भएपछि अनि त्यही फोनमा चाहिँ सिस्टमका कुराहरू हुन्छन्, अनि त्यो गरेर पुऱ्याइन्छ, केही फरक पर्दैन। अहिलेसम्म त्यही गरिराखेको छु, यो म आफै प्रकाशन गरेको, आफै चाहिँ एउटा कसैलाई डिस्ट्रिब्युसनमा दिएको छैन। अब धेरै ठुलो माग आयो भने अब त्यसलाई रेकर्ड गरेर ल फलान ठाउँबाट यसो गर्नु है भनेर ठाउँ पुऱ्याइदिनु पनि सकिन्छ, केही आपत छैन। विल हेल्प। एउटा यो छ होइन। अब अर्को चाहिँ मैले फेरि नयाँ साथीहरू कोही जोइन हुनु भएको छ, के गर्नु भएको छ? आज कतिजना हुनुहुन्छ सर? आज हामीसँग 350 जना बढी हुनुहुन्छ, 370 भन्दा बढी यहाँ देखिराख्नु भएको छ, 367। 367 छ ल, 367 इज अ गुड नम्बर। नयाँ कोही आउनु भएको छ भने मेरो युट्युब च्यानल चाहिँ एकचोटि हेर्नु होला। पुरानो साथीहरु स्टुडियो सर्च गर्न सक्नुभयो उहाँहरुले। त्यसमा चाहिँ यो के छ भने म एकपटक फेरि अर्को क्यामेरामा गएर म लेखेरै देखाउँछु। सर हामीले ट्राई फर लर्नबाट चाहिँ मेसेन्जरबाट लिंक पनि शेयर गर्दै छौं सर, नेभरलाई सबैतिर चाहिँ गएको छ। ल ठीक छ, अनि यसलाई एकपटक मेथड स्टुडियोको चाहिँ हजुर फेरि पनि हजुरले प्रचार गर्दा हुन्छ। हामीले हेर्दाखेरि चाहिँ त्यहाँ एकदमै धेरै नै यो भन्दा अरु पनि धेरै प्रेजेन्टेसनहरु सरले प्रस्तुत गरेर राख्नु भएको छ, एकदमै राम्रो छ सर। हामीले भिजिट गर्दा मैले नि भिजिट गरेर हेर्दाखेरि चाहिँ यताको कुरा पनि एउटा छँदैछ, बाँकी एक्स्ट्रा पनि त्यहाँ राख्नु भएको रहेछ। यस्तो हो क्या, त्यो खास के हो भने मैले एक्स्ट्रा गर्नको लागि नै त्यसलाई बनाएको। मैले यस्तो जुम मिटिङका कुरा त्यहाँ राख्छु भनेर बनाएको थिइनँ, र कति जुम मिटिङहरु मैले त्योभन्दा अगाडि 2-4 वटा गरेको जुम मिटिङलाई मैले राखिनँ पनि। अब अहिले आएर यो जुम मिटिङ राख्न इम्पोर्टेन्ट भयो, त्यस्तै खाले एक्टिभिटिजहरु आएको हुनाले अनि मैले राखेको हो। र खास गरी अब त्यसमा मैले के भने अब एक वर्षमा हरेक दिन एउटा दिएर 365 वटा दिन्छु भन्ने प्रतिबद्धताका साथ आएको, त्यो क्षमता मसँग थियो। तर दिनदिनै दिँदा
साथीहरूलाई अलि इरिटेसन जस्तो भएको हुनाले मैले हप्तामा 2टा 3टाको दरले चाहिँ अपलोड गर्दै गइरहेको अवस्था हो। र अब यो वर्षमा करिब करिब 250-60 जति टिचिङ भिडियोजहरू अपलोड हुन्छन्। यो जुम सेसन सिद्धिएपछि त्यो काम कन्टिन्यू रहन्छ। र यो युट्युब चाहिँ के छ भने म्याथ आर्ट स्टुडियो भन्ने छ के, म्याथ आर्ट स्टुडियो भन्ने छ साथीहरू है। अब यसलाई तपाईँलाई मैले के भन्न चाहन्छु भने यो तपाईँलाई मात्रै होइन के हो, यो म्याथ आर्ट स्टुडियो भनेको तपाईँको छोराछोरीलाई पनि हो। पढ्दैछन्, कुनै कक्षामा पढ्छन् भनेदेखि 4 देखि 10 कक्षासम्म पढ्नेलाई उपयुक्त हुने गरी मेटेरियल राखिएको छ। केटाकेटीको लागि चाहिँ नर्सरी एलकेजी युकेजीमा पढ्नेहरूको पनि एउटा भिडियो राखेको छु। कस्तो रमाइलो छ त्यो हेर्नु, त्यो नभुलाउनु, नबिर्सनु। आउटडोर एक्टिभिटिज फर किड्स भन्ने छ, त्यो चाहिँ एकदम त्यो इन्टरनेसनल लेभलको भिडियो छ त्यहाँ, त्यो हेर्नु होइन। अनि तपाईँले आफ्नो बच्चासँग बसेर हेर्नु, बच्चालाई हेर्न लगाउनु। अनि आफ्ना रिलेटिभहरू छन् उनीहरूले पनि थाहा पाउन्, यो त रमाइलो रहेछ, सबैले थाहा पाउनु भन्ने एउटा धार्मिक कार्य गर्नु कि। त्यो धार्मिक कार्य भनेको के भन्दाखेरि सेयर गरिदिनु। र यस्तो छ तिमीहरूले हेर है, मैले त हेरेँ भन्नुभयो भनेदेखि अनि त्यसले मलाई पनि इन्करेज गर्छ, ओ मेरो यतिजनाले भ्यू गरिराख्नु भएको छ भन्ने हुन्छ, अलिकति इन्करेज हुन्छ। त्यो कारणले यो एउटा पुण्यको काम हो। तपाईँले आफूले चाहिँ नलेज हासिल गर्नु पनि पुण्यकै काम हो, आफ्ना बच्चाबच्चीहरूले हासिल गर्नु पनि पुण्यकै काम हो, र अरू साथीहरूले पनि हासिल गर्नु पुण्यको काम भएको हुनाले यो काम चाहिँ अनिवार्य गरिदिनु होला, बढीले हेरुन् भन्ने तपाईँको दृष्टिकोण रहोस्। मेरो अनुरोध त्यही हो। र अरू केही छ प्रश्न छ भने हामी प्रश्न उत्तर सेसनमा जाउँ। अगाडि एकजना सरले राख्नु भएको प्रश्न, जस्तो हजुरले चाहिँ त्यहाँ सिक्वेन्स एन्ड सिरिजको कुरा देखाउँदाखेरि जस्तो अब लेन्थ इन्टु ब्रेथ गर्नुभएको थियो सर। अनि त्यसमा चाहिँ अब जस्तो अब एडिसन पनि गर्नु त मिल्यो, तर सरले के प्रश्न गर्नुभएको थियो भने 2 इन्टु त्यो चाहिँ लेन्थ कसरी गर्नुभयो, त्यहाँ चाहिँ किन एड गरिएन भनेर सोध्नु भएको थियो। अब यो हजुरले चाहिँ सिरिजको चाहिँ पहिलो प्रस्तुतिमा सर, सिक्वेन्स सिरिजको चाहिँ पहिलो प्रस्तुतिमा जस्तो हजुरले चाहिँ यो टाइल्सहरू देखाएर हुन्छ नि, त्यो कार्डबोर्डको टाइल्स देखाएर चाहिँ त्यसमा चाहिँ अल्जेब्राको कुरा नि जोड्नु भएको थियो र सिक्वेन्स एन्ड सिरिज पनि जोड्नु भएको थियो सुरुको चाहिँ प्रेजेन्टेसन। प्रश्न मलाई अलिक क्लियर त भएन, मैले त्यस्तो गरेर फेरि म फेरि प्रयास गर्छु है सर प्रश्न पार्ने। जस्तो हजुरले चाहिँ कार्डबोर्डको प्रयोग गरेर त्यो कुन चाहिँलाई हो भन्नु त, त्यो चाहिँ सुरुको चाहिँ अड नम्बरको सम्म हो। अल्जेब्राको थियो सर 2a + 3b इन्टु अब त्यो 4 वाला चाहिँ 4 इन्टु 2a + 3b। त्यसमा चाहिँ सरले प्रश्न गर्नुभएको थियो किन अगाडिपट्टि 4 ले मल्टिप्लाई गरियो, एड किन गरिन भनेर भन्नुभएको थियो। मैले चाहिँ जवाब चाहिँ एड गरे नि हुन्छ, तर 4 ले 4 टाइम्स हो भनेर चाहिँ भन्ने प्रयास गरे नि है। हजुरले नै भन्नुभयो नि 4वटा भएको हुनाले 4 ले गुनेको। सरबाट नै आउँदाखेरि अझ मलाई अझ चित्त बुझ्ने होला। पक्नु है, यहाँ म यतातिर त्यो यसमा हेरौँ एकचोटि, त्यो उता कता फालिसक्यो भने त्यहाँ बनाएको हुन्छ। यसमा चाहिँ इभन नम्बरको हो भने 4 ले गुनेको भन्ने कुरा यहाँ छ नि। 4 भनेको यस्तो हो क्या, हेर्नु है। अब यहाँ चाहिँ के छ भने भन्दाखेरिमा यो अब म तपाईँलाई देखाउँछु है, यो बुकबाट गरेँ। अब 4 छ त्यहाँ पनि तपाईँले भनेको हुनाले लेट मी गो हियर। साथीहरूलाई क्लियर पार्नुपर्छ। सर म्यामहरुले चाहिँ आफ्नो केही जिज्ञासा छ भने केही यहाँहरुले चाहिँ मेसेजमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ। हजुर सर। अब यो चाहिँ 2 हो, यो ग्रीनमा यो 2 हो है। म तपाईलाई पेनले देखाउँछु औँला। यो 2 हो हैन, क्लियर छ। 4 6 8 यो पनि फेरि 2 4 6 8 हामीले दुईटा जोडेको। यो चाहिँ 2 4 6 8 को ग्रुप एउटा यहाँ छ, अनि 2 4 6 8 को ग्रुप यहाँ छ। अब यो दुईटालाई जोड्दाखेरिमा एउटा रेक्ट्याङ्गल बन्यो। अब यो रेक्ट्याङ्गलमा के भयो भन्दाखेरिमा यसको लेन्थ चाहिँ यो 8 भन्ने जुन चाहिँ छ, 8 मा 2 जोड्दाखेरिमा 10 भयो, हो कि हैन? यो 10 भयो। अनि अब यतातिर 1 2 3 4 नै छ। त्यो कारणले लेन्थ इन्टु ब्रेथ भनेको जुन चाहिँ हुन्छ, लेन्थ भनेको हाम्रो 10 हो, लेन्थ इज 10, ब्रेथ इज 4। लेन्थ इज 10, ब्रेथ इज 4 भएपछि अब के भयो भने भन्दाखेरिमा हाम्रो हजुर 4 टाइम्स लेन्थ भयो। अनि 4 टाइम्स लेन्थ भयो। अनि त्यसलाई चाहिँ अब चाहिँ के गर्ने भने भन्दाखेरिमा 4 टाइम्स लेन्थ भयो भने अब यो त दुईटा सम हो, हामीलाई चाहिएको सम यति मात्रै हो। we need only this over this green or yellow। यहाँ चाहिँ अर्को कलर छ, त्यहाँ मैले अर्को प्रयोग गरेको थिएँ। अब यसमा चाहिँ के छ भने एउटा सम भनेको 2 ले भाग गर्नु पर्यो, यहाँ 2 ले भाग गरेको छ। 2 ले भाग गरेपछि 4 × 5 आयो। अब यो 4 भन्ने नम्बर अफ टर्म्स हो, फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म हो हैन। नम्बर अफ टर्म भएको हुनाले 5 लाई पनि नम्बर अफ टर्ममा लान सकिन्छ कि भनेर मैले 5 भनेको 4 + 1
अब 4+1 वासी 4 लाई त्यही भएर चाहिँ ल्याएको त पहिले n+1 भयो। अब यसमा हेर्नु है, एउटा मैले के गरेँ भने तर हजुरले अनम्युट गरिदिनु होला, फेरि मैले अनम्युट गरेर चाहिँ छोड्न खोजेको थिएँ, अलि डिस्टर्ब आउने भएर चाहिँ मैले त्यो गरेँ सर। सरनेमहरूले चाहिँ आफ्नो जिज्ञासा केही छ भने टेक्स्ट पनि गर्न सक्नुहुन्छ हैन? ओके, ल सुन्नु, यो यल भनेको लेन्थ हो, यो चाहिँ के 10 भनेको लेन्थ हो, यो भनेको ब्रेथ हो के, ब्रेथ इन्टु लेन्थ, लेन्थ इन्टु ब्रेथ जसो गरे पनि भयो। अब यसमा चाहिँ 4 × 10 अनि एसएन लिनुभयो, यो भनेको दुईवटा एसएन हो। अब एउटा एसएन इक्वल्स कति हुन्छ, 2 ले भाग गर्नु पर्यो, अर्थात् यहाँ त 5 त आइहाल्यो, 4 × 5 आयो। अब 4 लाई मैले नम्बर अफ टर्म n भने, अब यसलाई के भन्ने होला त, 5n भन्नु त मिलेन। अनि यसलाई पनि मैले n मा लान प्रयास गरेँ, 4+1 गरेँ, 4 लेख्दाखेरि मैले n लेख्न सक्छु। अनि n × n+1 भन्ने दिस इज द सम अफ इभन नम्बर्स भनेर मैले चाहिँ यसरी कन्क्लुजन गरेँ। त्यही सोध्नु भएको हो धेरै सरनेमहरूले चाहिँ अर्को धेरै सोधेको हो राम्रो भने लाग्यो। मैले बुझेन है, अब त्यही सोधेको हो भने त्यसको एन्सर यही हो, अर्को सोधेको हो भने मलाई क्वेशन क्लियर पार्नुहोस्। हजुर मलाई लाग्छ उहाँलाई सरलाई क्लियर भयो होला, यो उहाँले जिज्ञासा राख्नु भएको। यदि क्लियर भएको छैन भने सरले अनम्युट गरेर चाहिँ राख्न सक्नुहुन्छ फेरि पनि यस प्रसङ्गमा चाहिँ। हस्, अन्य क्वेशन भए सोधिदिनु होला प्लिज, आई एम रेडी टु। यहाँ चाहिँ हजुरको चाहिँ धेरैले चाहिँ प्रेजेन्टेसन राम्रो भयो, एक्सलेन्ट के धेरै कुरा लेख्नु भएको छ। यहाँ चाहिँ अब मैले सबैको मेसेज लिएर चाहिँ भ्याएन सर, एकदमै धेरै चाहिँ यहाँ राम्रो भनेर चाहिँ मेसेज गर्नु भएको छ, यहाँ टेक्स्ट गरिराख्नु भएको छ। अनि धेरै सर म्यामहरूले चाहिँ बुकको नाम के हो, अनि के अरे टिचर्सको लागि चाहिँ बुकको नाम के भनेर पनि सोध्नु भएको छ। अब यो हामीले चाहिँ हुन त मैले भर्खर भने ट्राई फर लर्नको टिमबाट चाहिँ हामीले मेसेज पनि पठाउँला। के गरेँ भने सरी है, अब यहाँ त्यसैमा जान ठिक रहेछ, मैले क्यामेरा चेन्ज नगर्नुपर्ने। अब हेर्नु है, यो क्यामेरामै हेर्नुहोस्। अब यसमा हेर्नु, यो किताबको नाम यो हो, डिमिस्टिफाई म्याथ, DAMYSTIFI, डिमिस्टिफाई म्याथ। डिमिस्टिफाई म्याथ भनेको म्याथलाई मिस्टेरियस मानिन्छ भने इट इज नट मिस्टेरियस, डिमिस्टिफाई, यसलाई त्यो रहस्य उद्घाटन गर्नुहोस्, म्याथको रहस्य उद्घाटन गर्नु भन्ने जस्तो अर्थमा यो लेखिएको हो, यो किताब हो। अब यसको नेपाली मूल्य चाहिँ 600 रुपिस छ। अब अमेरिकन मूल्य $10 छ। यो चाहिँ यस्तो छ। किताब चाहिँ मैले तपाईँलाई देखाएँ, यो चित्रमा मैले यो किताबको बारेमा मैले इमेलमा वेबसाइटमा यताउतामा गफ गर्दाखेरि दिस इज अ बुक विच क्यान बी स्टडिड बाई अ चाइनिज अल्सो बिकज देयर इज नथिङ विथ ल्याङ्ग्वेज, एभ्रिथिङ इज विथ द फिगर। जसले चित्र बुझ्नुहुन्छ, जसले चित्र हेरेर रमाउनुहुन्छ उसको लागि यो चित्र नै सफिसियन्ट छ, त्यो कुराहरू गर्न सक्नुहुन्छ भनेर चाहिँ। अब यसो गरे नि हुन्छ सर, अब यो साथीहरूले चाहिँ यो किताबको बारेमा तपाईँ थ्रु चाहिँ पनि अब सोध्न सक्नुहुन्छ। सोध्नुभयो भने कलेक्सन गर्नु होला, अनि कलेक्सन गरेर मलाई मेल गरिदिनु भए पनि हुन्छ। अनि अब तपाईँहरूले यस्तो बिजनेस पक्कै गर्नुभएको छैन, अब गरेको भए त्यहीँबाट, नत्र अरू तरिकाले पनि मैले उपलब्ध गराउन चाहिँ अहिलेसम्म गराइराखेको छु, अब गराइदिउँला भन्ने विश्वास छ। एनी क्वेसन? हजुर सर, अब मलाई लाग्छ क्लियर हुनुभयो होला। अनि बाँकी चाहिँ सर हामी उहाँहरूलाई चाहिँ बुकको चाहिँ डिटेल कुरा चाहिँ हामी मेसेज पनि पठाइदिउँला हैन सर, ट्राई फर लर्नबाटै पनि। जस्तो उहाँहरूले चाहनुहुन्छ भने एउटा कुनै कोड राखेर चाहिँ पठाउन मिल्ला हैन सर? मजाले जस्तो म्याथमेटिक्स म्याथ ल्याब जस्तो हजुरको चाहिँ के भन्छ म्याथ आर्ट्स स्टुडियोको चाहिँ लिङ्क पनि हामीले पठाइरहेको छौँ सर हैन। हुन्छ सर, धन्यवाद छ आजको समयको लागि, हजुरको यो महत्त्वपूर्ण समय अनि यहाँको विज्ञताका लागि विशेष धन्यवाद छ। हामी सधैँ यहाँप्रति आभारी नै छौँ। यहाँ सबैले चाहिँ राम्रो भनिराख्नु भएको छ। विशेष गरेर अवश्य पनि धेरैजना चाहिँ जियोजेब्रा मात्रै नभएर चाहिँ यत्रो सरको चाहिँ यत्रो 4 दशकभन्दा बढी लामो समयको चाहिँ यस्तो अनुभव अनि सँगै सरको विज्ञतासँग चाहिँ यो जुन म्याथ आर्टको चाहिँ कुरा छ यो जोडिँदाखेरि चाहिँ हामीलाई त अब एकदमै उपहार जस्तो भएको छ। अवश्य पनि होइन, धेरै सरनामहरूको चाहिँ हजुरको चाहिँ प्रशंसा मात्रै आएको छ यहाँ सर। धेरै मैले आई लभ जियोजेब्रा, अब मैले जियोजेब्रा आजभन्दा 8 वर्ष अगाडि सिकेँ हो। अब अहिले जियोजेब्राको एडभान्स भर्सन र चाहिँ 3D मा काम गर्न सक्ने फेसिलिटी सहित आएको छ, त्यो पनि मलाई थाहा छ। मेरो यो कम्प्युटरमा जियोजेब्रा त्यो भर्सन डाउनलोड पनि गरेको छ र म समय नपाएर त्यता प्रवेश गरेको छैन। आई लभ जियोजेब्रा, मनपर्छ। तर मेरो एउटा कुरा के छ भने
यो जियोजेब्रा जुन हामीले प्रयोग गर्छौँ हाम्रो विद्यार्थीलाई जियोजेब्रामा धेरै जसो काम आफै गर्न सक्ने गरी इन्भाइरोमेन्ट क्रिएट गरौँ र त्यो इन्भाइरोमेन्ट क्रिएट भएर विद्यार्थी त्यहाँभित्र हराउन थाल्यो भने त्यसले चाहिँ ऊ क्रिएटर भएर जाला, युजर मात्रै नबनाइदिउँ भन्ने मात्रै मेरो अनुरोध हो। अनि हाम्रो एप्रोच तपाईँको र मेरो एप्रोच त्यस्तै भइरहेको छ। हामीले यहाँ गरेका कुराहरूलाई त्यहाँ सार्न प्रयास गरिराखेका छौँ र हाम्रा एप्रोचहरू इन्टरेक्टिभ छन्। त्यो भएको हुनाले तपाईँ हाम्रो जुन यो चाहिँ ट्राई फर लर्न र म्याथ आर्ट स्टुडियो मिलेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। आई थिङ्क इट वुड बी द प्रपर सोल्युसन टु द बिल्कुलै नै हामीले भर्चुअल रूपमा मात्रै नभएर चाहिँ बिल्कुलै जीवनसँग जोड्नुपर्छ, सँगै भौतिक वस्तुहरूसँग जोड्नुपर्छ भन्ने नै हो सर। हजुरसँग एकदमै यो झनै राम्रो भएको छ। बिल्कुलै नै सर म्यामहरूले बुझ्नुहुन्छ, किनभने अहिले चाहिँ अब टाढाबाट पढाउनु पर्दाखेरि चाहिँ जियोजेब्रासँगै भर्चुअलको कुरा त्यो केही कुरा काम त्यो पनि एउटा महत्त्व छँदैछ। अब यसको महत्त्व त अब के भन्छ, जीवन त हामीले चाहिँ के भन्छ फ्री अफ कस्ट गर्न मिल्ने भएदेखि त अब अझै महत्त्वपूर्ण छ नै। अब यसमा चाहिँ हामीले बयान गऱ्यो भने चाहिँ एकदम काफी हुन्छ। मेसेजमा चाहिँ यति धेरै सरको चाहिँ प्रसङ्ग मात्रै आएको छ। हस् सर, धेरै धेरै धन्यवाद। अरूको समय शुभ रहोस्। थ्याङ्क यू सो मच। आई इन्जॉयड अ लट विथ यू। ल त विथ यू अल सबै टिचरहरुसँग नमस्कार। अब भने हामी हजुर सर थ्याङ्क यू भेरी मच। अब हामी जियोजेब्राको सेसनलाई जोड्ने छौँ र त्यो बिचमा चाहिँ हामी यहाँहरुको माझमा सानो नोटिस सँगै हाजिरी पनि मेसेजमा पाउनुहुन्छ। यहाँहरुले चाहिँ आफ्नो एडिनेस गरिदिनु होला। अनि बिचमा एउटा हामी सानो नोटिस, धेरैजना सर म्यामहरुलाई चाहिँ